काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाह पनि भारत गएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा रहेकै बेला रासोपा सभापति रवि लामिछानेको मुम्बई यात्राले नेपाली राजनीति तरङ्गित भइरहेका बखत काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाह पनि भारत गएको खबरले सामाजिक सञ्जाल थप तातिएको छ। प्रधानमन्त्री भारत भ्रमणमा जानु, त्यस लगत्तै रवि लामिछाने पनि भारततिर हानिनु अनि त्यसको केही घण्टा व्यतीत हुन नपाउँदै काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाह पनि भारत जानुलाई कतिपयले संयोग मानेका छन् भने कतिपयले विशेष रहस्य रहेको रूपमा टिप्पणी गरेका छन्। काठमाडौँ महानगरका मेयर बालिन शाहले उपप्रमुख सुनिता डङ्गोललाई कार्यवाहको जिम्मेवारी दिएर बिहिबार भारत गएको बुझिएको छ। तर मेयर शाहले भारत जानुको कारण भने खुलाएका छैनन्। त्यसो त उनले कार्यवाहको जिम्मेवारी दिँदै उपमेयर सुनिता डङ्गोललाई दिएको पत्रमा पनि भारत गएको भनेका छैनन्। काठमाडौँ बाहिर जानुपर्ने भएका कारण भनी उनले पत्रमा उल्लेख गरेका छन्। कामको सिलसिलामा काठमाडौँ बाहिर जानुपरेकाले 18 जेठदेखि फर्केर नआउन्जेलसम्मका लागि कार्यवाहको जिम्मेवारीमा रहेर काम गर्न मेयर शाहले उपमेयर सुनिता डङ्गोललाई दिएको अख्तियारी पत्रमा उल्लेख छ। अख्तियारी पत्रमा भनिएको छ, काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय बागमती प्रदेश काठमाडौँ नेपाल, मिति 2080/2017, श्री सुनिता डङ्गोल उपप्रमुख काठमाडौँ महानगरपालिका, विषय कार्यवाहक प्रमुख भई कार्य गर्ने सम्बन्धमा। प्रस्तुत विषयमा म मिति 2080/2018 गतेदेखि कामको सिलसिलामा काठमाडौँ बाहिर जानुपर्ने भएकोले फर्की नआएसम्मको लागि कार्यवाहक प्रमुख भई कार्य गर्न हुन सूचित गर्दछु। बालेन्द्र शाह प्रमुख, बोधार्थ श्री प्रमुख प्रशासकीय अधिकृत, श्री सबै विभाग महाशाखा शाखा इकाइ आयोजना वडा कार्यालयहरू काठमाडौँ महानगरपालिका। यता बालेन निकट स्रोतले दिएको जानकारी अनुसार पत्नी सबिना काफ्लेको उपचारका लागि मेयर शाह भारतको बेङ्गलोर गएका हुन्। बालेन शाह पत्नीको उपचारका लागि गएको बुझिए पनि कतिपयले भने यसमा पारिवारिक मात्रै नभएर राजनीतिक भेटघाटको उद्देश्य पनि रहेको आशंका गरेका छन्। रवि लामिछाने पनि भारतमा हुनु अनि बालेन शाह पनि भारत जानुले राजनीतिक उद्देश्य निहित रहेको केहीको बुझाइ छ। रवि लामिछाने पनि पत्नी निकिता पौडेलसहित भारत गएका छन्। उदीयमान दुई नेताको भारत यात्रालाई राजनीतिक उद्देश्यबाट प्रेरित रहेको आशंका गरिए पनि यसमा खास दम भने नरहेको विश्लेषकहरूको बुझाइ छ। रवि लामिछाने र बालिन शाह भेटघाटका लागि भारत पुग्नुपर्ने अवस्था नरहेको भन्दै उनीहरू भन्छन्, त्यस्तो भएको भए यतै भेटिहाल्थे नि, भेट्नलाई भारत नै जानुपर्छ र जे कुरामा पनि अनावश्यक शङ्का गर्ने बानीका कारण यो विषयलाई पनि अनावश्यक रूपमा उछालिएको उनीहरूको तर्क छ। यता भारतको मुम्बईमा रहेका रासोपा सभापति रवि लामिछानेले भने मुम्बईबाटै आफ्ना समर्थक तथा शुभेच्छुकहरूलाई सन्देश पठाएका छन्। आफू नितान्त निजी कामले मुम्बई गएको भन्दै उनले अन्यथा नसोच्न सबैमा आग्रह समेत गरेका छन्। तर कस्तो प्रकारको निजी काम भन्ने विषयमा भने उनले केही खुलाएका छैनन्। पत्नी निकिता पौडेलले एउटा टेलिभिजन सञ्चालन गर्न लागेको र सो टेलिभिजनका लागि आवश्यक सामग्रीहरूको बन्दोबस्तका लागि उनी त्यता गएको हुन सक्ने केहीको अनुमान छ। यद्यपि निकिता पौडेल आफै सक्षम महिला भएका कारण यी र यस्ता काममा रवि लामिछाने गइरहनु नपर्ने उनी निकटका व्यक्तिहरू बताउँछन्। घुमघामको उद्देश्य बाहेक अन्य त्यस्तो केही नभएको उनीहरूको भनाइ छ। तर यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भ्रमणले भने थप रहस्य सृजना गरिदिएको छ। हामी अहिले संसदीय समितिहरूमा पनि छौँ र एउटा समितिमा म पनि पुगेको छु र त्यो राज्य व्यवस्था र सुशासन समितिको पहिलो बैठकमा नै मैले भने, तपाईँहरूले हेर्नु पनि भयो होला, आजभोलि एक ठाउँमा बोलेको कुरा अर्को ठाउँमा रिपिट गर्नुभन्दा पहिला थाहा भइसक्नुहुन्छ तपाईँहरूले, तैपनि म त्यसलाई दोहोऱ्याउन चाहन्छु। त्यो समितिको पहिलो बैठकमा मैले सम्पूर्ण माननीयजीहरूलाई के भने, माननीयजीहरू तपाईँहरू त लामो समयदेखि राजनीति गर्नुभएको, हामी त भर्खर राजनीति गर्न आएका हौँ, अनि भर्खर आएको हामीले त्यो वाइट बडीको भ्रष्टाचार हाम्रो ग्राममा किन बोक्ने, कि त्यसमा भ्रष्टाचार भएको हो भनेर समितिले भनेको कुरा गलत हो भने त्यो समितिलाई कारवाही गरौँ, अनि त्यो होइन रहेछ भने त्यसलाई च्यातेर फालौँ। यदि देशको संसदीय समितिले वाइट बडी खरिदमा भ्रष्टाचार भएको हो भनेर ठहर गरेको छ भने पक्कै पनि वाइट बडी खरिद गर्दा भ्रष्टाचार भएको हो होइन भन्ने कुराको त कागज
होला बयान लियो होला दसी प्रमाणहरु हेरियो होला त्यसपछि न संसदीय समितिले हो यसमा त भ्रष्टाचार भएको हो भनिएको होला अर्थात चोरी भयो अनि चोरी भयो चोर पत्ता नलगाउने व्यक्ति हो हाम्रो भाग चोरी भएको छ चोर पत्ता लगाउ जोगा सताए यति मात्र भन्न खोजेको हो त्यसैले यसभन्दा अगाडि यो देशले भारीका रूपमा बोक्न परेको संसदले भारीका रूपमा बोक्न परेका विभिन्न भ्रष्टाचारका काण्डहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो काँधमा बोकेर हिँड्न बाध्य छैन कि फाइलहरू खोल्नुपर्छ तिनलाई छताछल्ल पार्नुपर्छ नेपाली जनतालाई देखाइदिनुपर्छ कि यो काण्डमा यसले बदमासी गर्यो यो काण्डमा यो दोष हो अब नेपाली जनतालाई देखाइदिनुपर्छ किनकि त्यो भारी बोकेर रुदै रुदै प्लेन चढेर अरबमा गएर रेमिटेन्स पठाउन सक्दै बाध्य छैन नेपाली जनताका छोराछोरी त्यो भारी मिसाएपछि अनि के गर्न पर्छ हामी गर्नुहोला त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी यो कुरामा कटिबद्ध छ प्रतिबद्ध छ मुद्दाका चाहन देशमा होइन विदेशमा पनि जुनसुकै अदालतमा जतिसुकै चाहन लाग्न हामीलाई मतलब छैन नेपाली जनताले चाहेको यो मुद्दा छिरोखान नगरिकन हामीले सामु लिँदैन अहिले अहिले एउटा प्रकरणले एउटा आशा जगाएको छ त्यो आशा जगाइरहँदा हामीले सरकारलाई धन्यवाद दियौँ सरकारको भन्दा पनि ठुलो स्वरले हामीले धन्यवाद दियौँ तर यदि यो काण्ड यही अड्कियो र जुङ्गा मसार्दै एकदमै जुङ्गामा ताउ लाउँदै हेर्नुहोस् त पूर्व उप प्रधानमन्त्रीहरूलाई थुन्यौँ पूर्व मन्त्रीहरूलाई थुन्यौँ सचिवलाई थुन्यौँ नि भनेर जुङ्गा मसार्नु भयो भने नेपाली जनताले पनि हेरेर बस्दैन राष्ट्रिय स्वतन्त्र पार्टीले हेरेर बस्दैन मैले संसदमा पनि बताएको छु हो यो पार्टी रगतको एउटा थोपो पनि नचुहाइकन लोकतन्त्रको विधि र पद्धति मानेर यहाँ आएको हामीले 21 जना माननीयज्यूहरूलाई संसदमा ल्याउँदा एउटा ढुङ्गा पनि हान्नु परेन एउटा सिसा पनि फुटेन एउटा रेलिङ पनि भाँचिएन कसैको सानोभन्दा सानो कसैको शरीरमा चोट पनि लागेन हामी शान्त छौँ तर हामी शान्त छौँ भन्नुको अर्थ हामी मुर्दा चाहिँ होइनौँ हामी मरेका चाहिँ छैनौँ हामी हेरेर बसिरहेका छौँ त्यसैले यो भ्रष्टाचारको विषयलाई लिएर हामी जुनसुकै कदम चाल्न पनि तयार भएर बसेका छौँ अब एउटा राजनीतिक दलका रूपमा हाम्रा धेरै जिम्मेवारीहरू छन् पार्टीले महाधिवेशनका माध्यमबाट ती सबै कुराहरूलाई अगाडि सार्नेछ उठेका प्रश्नहरूको जवाब दिनु कुनै ठुलो कुरो होइन आमा बाउ दाजुभाइ दिदीबहिनीहरू पार्टीको वाद सिद्धान्त यी सबै कुराहरूमा प्रश्नहरू उठेका छन् तिनको जवाब दिनु कुनै ठुलो कुरो होइन हामी जवाब दिन आएका होइनौँ हामी समाधान दिन आएका छौँ त्यस कारणले समाधानको यात्रामा हामीलाई सघाउनु होला यो 84 हामीलाई मद्दत गर्नुहोला उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्रतापूर्वक यही अनुरोध गर्नको लागि यहाँ उपस्थित भएको छु र आज यो भेलामा यहाँहरू उपस्थित हुनुभएको छ यसरी कयौँ मान्छेहरू चुन्ने छन् पुरानो राजनीतिक दलमा आएका साथीहरूले अलिकति अप्ठ्यारो मानेको हो कि भने जस्तो पनि देख्छु नयाँ राजनीतिक दलमा नयाँ भर्खरै यहीँबाट राजनीति गरेका साथीहरू अलि बढी उत्साहित भएको पनि म देख्छु म भन्छु तपाईँले केही चिन्ता लिनु पर्दैन के नयाँ के पुरानो हेर्नुहोस् सिद्धान्तको यो लडाइँमा हामीले के मात्र गुमाएन र मैले सिद्धान्तको लडाइँ लड्नु हुँदैन भनेको होइन तर यतिखेर हामीले लड्नुपर्ने लडाइँ नै बेग्लै छ त्यस कारणले अहिले यो मान्छे पुरानो पार्टीबाट आएको यो हाम्रो पार्टीको होइन भन्ने कुराका जस्तो विवादमा हामी जानु हुँदैन र कुनै पनि साथीभाइहरूले खुला हृदयले अन्य दलका साथीहरूलाई मायाले स्वागत गर्नुपर्छ पुरानो दलका साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई मेरो एउटै मात्र अनुरोध छ यति हो कि राष्ट्रिय स्वतन्त्र पार्टी जसलाई हामीले मन्दिर मानेका छौँ त्यहाँभित्र प्रवेश गर्दा बरु जुत्ता लाएरै आउनुहोस् तर पुराना पार्टीका बेटी बाहिरै छोडेर आउनुहोस् यति मात्र मेरो तपाईँका निम्ति तपाईँसँग मेरो अरू माग केही पनि छैन स्वागत छ हामीले बिर्सिनुपर्ने कुराहरू धेरै छन् त्यसलाई बिर्सिनुपर्नेछ र नेताको चाकडी होइन जनताको सेवा नै हाम्रो मूल धर्म भएको हुनाले यस पार्टीभित्र यसको आन्तरिक लोकतन्त्रले तपाईँलाई नेताको नजिक भएका कारणले पद दिँदैन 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 ढुक्काउनु होला उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मलाई विश्वास छ यो हलमा उपस्थित तपाईँहरू केवल एउटा भेला र शनिबारको दिन बसी बिहालो गर्न मात्र आउनुभएको होइन तपाईँहरू परिवर्तनको एउटा आगो बोकेर आउनुभएको छ जो अहिले शान्त छ त्यो आशाको दियो देखेर आउनुभएको हो र तपाईँलाई डर छ कहीँ भर्खर बलेको आशाको यो दिगो निम्ने पो हो कि कसैले फुकिदिनेको हो कि भन्ने डर बोकेर यसलाई छेक्नको निमित्त तपाईँ आज आउनुभएको भन्ने मैले बुझेको छु यसलाई छेक्नुपर्नेछ
निष्कर्षमा पुग्नका लागि अब धेरै वर्ष लाग्दैन धेरै दुःख पाउनु पनि पर्दैन बस यसै गरी तपाई हाँसिरहनु होला यसै गरी हातमा फूल र ओठमा मुस्कान लिएर आउनु होला हामी योग्य सुयोग्य नेपाल आमाका सबै छोरा छोरीहरूलाई उम्मेदवारका रूपमा तपाईको क्षेत्रमा पठाउँछौं यसै गरी हातमा फूल लिएर ओठमा मुस्कान लिएर ब्यालेट बक्समा भोट खसाली दिनु होला र त्यही मुस्कान त्यही फूल र त्यही ब्यालेट बक्समा तपाईले शान्त रूपमा खसाल्नु भएको भोटबाट नै हामी परिवर्तनको घण्टी बजाएरै छाड्ने छौं